सुवेदी सो दर्शकृ नमस्कार सदाजे आज पनि यहाँलाई हार्दिक स्वागत छ हाम्रो रमाइलो गफको कार्यक्रम द प्रकाश सुवेदी सोमा हाम्रा प्रस्तुतिहरूलाई हाम्रा कार्यक्रमहरूलाई यहाँले जुन प्रकारले सदा सदाशता देखाउनु भएको छ जुन प्रकारले माया दर्शाउनु भएको छ त्यसका लागि हामी ज्यादै आभारी छौँ र फलस्वरूप हामी चाँडै नै सायद एक दुई महिनाभित्रमै नयाँ अर्को कार्यक्रम साथ प्रस्तुत हुँदैछौँ एउटा जानकारी गराएँ यहाँहरूलाई मैले अब भने आजको हाम्रो पाहुनातर्फ लागौँ त्यसो त उहाँको यो तेस्रो पटक ते हो दुई पटक पहिल्यै आइसक्नु भएको छ त्यतिखेर मुद्दा अर्कै थियो यतिखेर मुद्दा अर्कै छ यतिखेर एकदमै चर्चित हुनुहुन्छ भाइरल हुनुहुन्छ हजुर उहाँ हुनुहुन्छ हुन त उहाँ स्वास्थ्य उद्यमी हो तथापि यतिखेर सामाजिक अभियन्ताका रूपमा प्रस्तुत हुनुभएको छ हजुर उहाँ हुनुहुन्छ दुर्गा प्रसाई त्यसो त दुर्गा प्रसाईको वास्तविक परिचय भनेको यी स्वास्थ्य उद्यमी हुन् झापाको मोडमा अत्याधुनिक बिएनसी टिचिङ हस्पिटल र त्यही परिसरमा पूर्वाञ्चल क्यान्सर हस्पिटल पनि छ यिनको त्यसका अलावा पनि थुप्रै उद्योग धन्दाहरू सञ्चालनमा छन् यिनका तथापि यी यतिखेर सामाजिक अभियन्ता बनेका छन् कहिले लुगा फाटा बाँड्छन् त कहिले खानेपानीको ट्युबवेल समेत गाडिदिन्छन् यस्तै विदेशमा अल्पत्र परेकालाई नेपाल ल्याउने काम पनि गर्छन् यिनी विदेशमै मृत्यु भएकाहरूको शब ल्याउने काममा पनि उनको विशेष पहल रहने गरेको छ जे होस् विभिन्न सामाजिक कार्य सँगसँगै बैङ्क तथा लघुवित्त एवं सहकारीहरूको चर्को ब्याजदरको भार खप्न नसकी दिनहु आत्महत्याको क्रम चलिरहेको परिप्रेक्ष्यमा यसैलाई मूल मुद्दा बनाई साथमा सनातन हिन्दू राष्ट्र र राज संस्थाको पुनस्थापना एवं संघीयता खारेजीको माग सहित यी इति यतिखेर आन्दोलनमा होमिएका छन् यतिसम्म कि आगामी चैत्र चौबिस गतेदेखि अनिश्चितकालीन नेपाल बन्दको समेत आह्वान गरेको छ यिनको अभियानले चौबिस गतेदेखि हामी अनिश्चितकालीन नेपाल बन्द गर्ने सो समयमा सम्पूर्ण व्यापारीहरूले पसल बन्द गर्ने राँके जुलुस गर्ने कर नतिर्ने मालपोतमा जग्गा पास नगर्ने र केही मान्छेहरू आफ्नै खर्चमा काठमाडौँ आइ यो अभियानलाई सफल बनाउने असङ्ख्य राष्ट्रिय झण्डा फरफराउँदै झापाको मेची पुलबाट शुभारम्भ गरिएको यिनको अभियानमा पूर्व राजा र राजपरिवारको समेत उपस्थिति रहेको थियो यसर्थ यिनको अभियानमा राजाको पनि साथ रहेको बताइन्छ त्यसो त यी पूर्व माओवादी लडाकु हुन् रे त्यही भएर होला कुनै बेला माओवादी अध्यक्ष प्रचण्डसँग यिनको नजिकको सम्बन्ध रहेको थियो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग त झन् यिनको नाति हजुरबुवाको सम्बन्ध रहेको बताउँछन् कुनै बेला प्रचण्ड र केपी ओली दुवै शीर्ष नेताहरूलाई घरमा बोलाएर मार्सी चामलको भात खुवाएपछि एकाएक चर्चामा आएका दुर्गा प्रसाई कालान्तरमा मार्सी उपनामले समेत चिनिए जे होस् कुनै बेला माओवादी त कहिले एमाले बन्दै यतिखेर भने यी राजावादी बनेको ट्याग लागेको छ यिनलाई यस्तै कहिले घोष विवाद प्रकरण त कहिले विप्लव पुत्र डर प्रकाशसँगको टेलिफोन विवाद प्रकरण कहिले दुवैका राजकुमार अनि सुनको लौरो काण्डले गर्दा भाइरल बनेका दुर्गा प्रसाई यतिखेर फेरि आफ्नो अभियानका कारण चर्चामा छन् उमेरले बाहन्न वर्ष पुगेका हुने दुर्गा प्रसाईसँग आज हामी विशेष गरी यिनले चलाएको अभियान र यिनका घोषित आन्दोलनका बारेमा केन्द्रित रही गफ गर्नेछौ आउनुहोस् दुर्गा प्रसाईलाई स्वागत गरौं कार्यक्रममा यहाँ हार्दिक स्वागत छ नमस्ते तपाईँको जुन यो आन्दोलन चलिरहेको छ नि अहिले यो आन्दोलनको उद्देश्य नि मैले नबुझेको राजा ल्याउने आन्दोलन हो कि संता खारिज गर्ने आन्दोलन हो कि कि तपाईँको तपाईँले ब्याङ्कबाट लिएको ऋण मिनाहा गर्ने या ब्याज नतिर्ने आन्दोलन हो के हो यो तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यो आन्दोलन होइन यो महाअभियान हो दुई हजार छयालिस सालपछि यो देशमा दुई हजार असी आयो नि त अब त आज अब त एक महिना छ असी भनेपछि झनै झन् तेत्तिस वर्षको पिरियडमा यहाँ प्रजातन्त्र आयो बहुदलमाथिको प्रतिबन्ध हट्यो त्यहाँबाट प्रजातन्त्र आयो त्यहाँबाट पूर्ण प्रजातन्त्र प्राप्ति भयो त्यस पछाडि गणतन्त्र आयो गणतन्त्रले चाहिँ नि राजालाई लगेर चाहिँ नि नागार्जुनमा पुर्यायो सबै कुरा भयो होइन सबै कुरा भयो र यो गणतन्त्रले के दियो र अहिले तेत्तिस वर्षमा यी मान्छेहरूले के पाए र हिजो जुन वर्गको लागि आन्दोलन उठ्यो गाउँबाट सर्वहारा वर्ग भुइँ मान्छे भनेर जुन मान्छेहरूको लागि कुरा उठाइयो ती मान्छेलाई आज घरमा बस्ने वातावरण भएन कुरा भन्नुभयो आज एक करोड युवाहरू जुन विदेश पलायन हुनु पऱ्यो त्यो भएपछि के भयो भन्दाखेरि देशमा युवाहरू जानु भनेको देशको दुईवटा ठुलो शक्ति भनेको एउटा पैसा एउटा युवा हो कुरो भन्नुभयो दुइटै चिज पलायन भयो यो ठाउँबाट र सीमित सामन्तहरूको हातमा देशको पैसा गयो जस्तो तपाईँलाई आज मैले आज मेन मात्रै सुनेको थिएँ देशको अस्सी पर्सेन्ट पैसा चाहिँ पचपन्नजना व्यापारीको र दसजना नेताको कब्जामा गयो होइन के हिजो सरबारा वर्गको नेतृत्व गर्ने मान्छेहरू दसजना नेता भनेको हो कसको होइन तपाईँलाई म भनौँला नि मैले भनिसकेको छु त दुबईमा कसले लगाएर पैसा राखेका छन् अमेरिकामा ककसका घर छन् तपाईँको सिङ्गापुरमा ककसका छन् व्यापारीहरू नेताहरू त्यस्तो प्रमाण म दिन्छु समय आएपछि दिन्छु समय आएपछि म समय आयो समयले साथ दियो भगवान्ले साथ दियो भने तपाईँहरू आम पब्लिकले साथ दियो भने समातेर ल्याएर त पैसा फिर्ता पनि ल्याउ गर्न सक्ने तागत दुर्गा प्रसाईसँग छ त्यो दिन म देखाउँछु तर तपाईँलाई म एउटा कुरा के भन्दैछु भने आज तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने मलाई बिचमा नबुझाउनुहोस् न म तपाईँलाई के भन्दैछु भने लघुवित्त र सहकारी नम्बर एक आज गरिब ती सर्वहाराको पासो बन्यो डोरी बन्यो घाँटीको पासो बन्यो हो त्यसले गर्दाखेरि यी सब कुराहरू मैले नजिकबाट निहालिरहेँ र मैले यी कुराहरू मेरा आदरणीय नेताहरूलाई मैले पटक पटक भने मेरा अक्टरहरू जो हुनुहुन्थ्यो मेरा अध्यक्षहरू जो हुनुहुन्थ्यो उहाँहरूलाई मैले भने एक दिन मेरो गाउँमा तिनजना चेलीहरूले एउटै रुखको डो रुखको हाँगामा डोरीमा पासो लगाएर आत्महत्या गरेँ मैले बुझ्दै जाँदाखेरि त्यहाँ लघु वित्त र सहकारीको किस्ता तिर्न नसकेर आत्महत्या गर्नुपऱ्यो यी कुराहरू मैले सबै मेरा अध्यक्षहरूलाई भने तर उहाँहरूबाट केही जवाब आएन उहाँहरू खालि मोबाइल हेर्ने फेसबुक हेर्ने अनि आफ्नो कार्यकर्तालाई मात्रै पालन पोषण गर्ने म तपाईँलाई त्यहाँ लाँदैछु तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने टेन प्लस टूभन्दा माथिका चालिस लाख युवाहरू यहाँ प्रायः हुँदैन चालिस लाख युवाहरू युरोप अमेरिका क्यानाडा तपाईँको अस्ट्रेलिया गएका ती छन् ती मान्छे अब आउँदैनन् फर्केर यहाँ आउँछन् युरोप अमेरिका गएको मान्छे आउँदैनन् सबै उहीँ सेटल भएँ उही सेटल गर्ने वातावरण बनायो यिनीहरूले यो कुरा त हामीले त तपाईँको वर्षौँ भए त सुनेको जुन इन्टरभ्यू हेऱ्यो पनि यही कुरा त भन्नु होइन होइन म तपाईँलाई भन्दैछु त डोरिया अब तपाईँलाई भन्दैछु त कुरामा आउनु गाँठीगुडामा कुरामा म जाँदैछु त गएँ अब सबै के भयो भन्दाखेरि यहाँको पनि बेच्दै उता जाँदै गर्ने सुन्नुहोस् कुरो र तपाईँले के बुझ्नुहोस् भने जब उनीहरू उहाँ गए नि यहाँ बस्ने वातावरण भएन अहिले नागरिकता विधेयक पास गरेर नि तिनीहरूको सट्ठामा अरू चालिस लाख बिहारको मान्छेहरूलाई नागरिकता दिने प्लान हुँदैछ यहाँ कसरी देशमा सिक्किमीकरण हुँदैछ कसरी फिजीकरण हुँदैछ भन्ने कुराको उदाहरण म तपाईँलाई त्यहाँ दिन्छु है अबको पाँच वर्ष पछाडि नि यही तरिकाले जाने भने नि अबको पाँच वर्ष पछाडिको प्रधानमन्त्री भनेको नि बिहारको नि कोही मान्छे प्रधानमन्त्री हुनसक्छ यो देशमा यो कुरामा तपाईँ क्लियर हुनुहोस् क्लियर हुनुहोस् मैले त्यही भएर यो मेरो मैले मेरो भर्मले मेर के देखेँ भने अह हुँदैन यो तरिकाले भनेर सबै मान्छेलाई बचाउनुपर्छ र सबै मान्छे बाँच्न पाउनुपर्छ र राज्य भनेको यस्तो हुनुपर्छ र देशको प्रधानमन्त्री भनेको यस्तो हुनुपर्छ भनेर मैले पटक पटक भने र म तपाईँलाई अर्को गम्भीर कुरा के भन्दैछु भने देशको मोटामोटी चौवालिस खर्बको पेरी फेरीमा ब्याङ्कहरू घुमेको छ त्यो मध्ये पचपन्नजना व्यापारीले बत्तिस खर्ब रुपियाँ चलाएको छ बत्तिस खर्ब रुपियाँ यो मार्केटमा छैन अहिले त्यसले गर्दा लिक्विडिटी क्राउन्च भयो र के भयो भन्दाखेरि आज सात पर्सेन्टमा लिएको ब्याजको पैसा छ पर्सेन्टमा लिएको ब्याजको पैसा आज अठार पुग्यो एउटा कुरा त्यो भयो अर्को कुरा के भयो भने उहाँहरूले जहिले कहिले चाइनासँग राम्रो गर्ने इन्डियाले नाका लाउने कहिले इन्डियासँग नराम्रो गर्ने चाइनाले नाका लाउने त्यो गरिसकेपछि मर्नेको भन्दाखेरि दसैँमा आउने लुगा चैतमा आउँछ जाडोमा आउने लुगा जेठमा आउँछ हेर्नुहोस् अनि कहिले चाइनाले कन्टेनर रोकिदिन्छ कहिले इन्डियाले तेल रोकिदिन्छ त्यसको मार मार्कलाई पऱ्यो यिनै व्यापारीलाई पऱ्यो र के भन्छ एउटा वर्ग भन्दाखेरि पचपन्नजना व्यापारी र दसजना नेताको का पैसा पनि छन् त्यो ब्याङ्कमा र बाहिर लाने काम हुन्छन् होइन र उनीहरू के भन्दैछन् भन्दाखेरि यी भगा शिरी सम्पत्ति अब भटाभट लिलाम गर्ने त्यसको उदाहरण ए बाबा मलाई बचाऊ मलाई बचाऊ म बाँच्न चाहन्छु गर्न चाहन्छु भनेर प्रेमप्रसाद आचार्यले त लेखेर हेर्नुहोस् मान्छे जन्मिनु र मर्नु स्वाभाविक हो जन्मेपछि मर्छ तर एउटा प्रेमप्रसाद आचार्यले संसद भवन अगाडि आएर धेरै सुनेको मेट्रो बनाएर आगो लगाइसकेपछि अब मैले यो देश व्यवस्था परिवर्तन हुनुपर्छ र व्यवस्था परिवर्तन भयो भने मात्रै अवस्था परिवर्तन हुन्छ भनेर र म तपाईँलाई अलिकति भन्छु रवि लामी सानेजी सुन्नुहोस् कुरो रवि लामी सानेजी पनि एउटा नराम्रो मान्छे होइन उहाँले पत्रकारितामा के गर्नुभयो अब छोडिदिउँ त्यो हिजो मलाई घोज्नुभयो अर्कालाई घोज्नु भयो छोडिदिउँ तर उहाँ पनि के भन्नु भनेदेखि होइन व्यवस्था त बदलियो अब अवस्था बदल्छु भनेर जानुभएको होइन र के भन्नुभयो भने पोखरीमा पानी गन्दा छ दिलमा बसेर हेर्नु हुँदैन पोखरीमै हामी फालेर सफा गर्न गर्नुभएको उहाँलाई सफा गरिहालेँ मेरो भनाइ के हो भने रविजी लगायत सम्पूर्णलाई पोखरी गन्दा छ भने पोखरी पुरौँ र नयाँ पोखरी खनेर नयाँ पानी हालौँ मेरो भनाइ के हो यो, यो, यो उद्देश्य पोखरी पुर्ने यो आन्दोलनको उद्देश्य पोखरी पुर्ने पोखरी खन्ने यति हो नि त यति हो तर यहाँनिर प्रश्न चाहिँ कहाँ फेरि आउँछ भनेदेखि तपाईँले लघुवित्तको कुरा उठाउनु भयो चेलीहरू झुन्डेको र झुन्डेर आत्महत्या गरेको कुरा उठाउनुभयो प्रेमप्रसाद आचार्यले आत्मता गरेको कुरा उठाउनु भयो होइन यो सबैलाई पृष्ठभूमिमा राखेर रा, आफू आफूले लिएको करोडौँ रुपियाँको ब्याज अरबौँ रुपियाँको ब्याज नतिर्ने प्रपञ्च हो भन्छन् नि मान्छेहरूले त्यो गलत कुरा हो किनभने अहिले मैले दस वर्ष भयो ठुलो लोन लिएको आजसम्म सिआइसी हेर्नुहोस् मेरो क्लियर छ मैले पुष्प्रसादसम्मको ब्याज तिरेको छु तपाईँको आजको मितिमा मलाई पाँच अरब जति छ छो ब्याज तिरेको छु अरब लोन छ त गरेको छु त के ठगेको छु धितो राखेर रा प्रोजेक्ट बनाएको छु के पैसा विदेश लगेको छु पाँच हजार मान्छेलाई रोजगारी दिएको छु दुबई पढाउनु पऱ्यो नि तपाईँले दुबई कहिले देखेको छ मैले दुबईमा मैले दुबई लगेको पैसा मैले लिएर गएको पैसाले नि त्यहाँको सबहरू लिएर आएको छु त्यहाँ अलपत्र पराए मान्छेलाई लिएर आएको छु कुरो बुझ्नुभयो दुबईमा कम्पनी खोल्नु भएको छ दुबईमा कम्पनी खोलेको त राजकुमारसँग पार्टनर भएर खोलेको त्यहाँ बिना पैसा हो त तपाईँलाई म यहाँ यहाँ भन्नु एउटा कुरो भनौँ मैले यहाँबाट नि उहाँ पोइन्ट जिरो फाइभ पर्सेन्टमा ब्याजमा पाइन्छ म यहाँबाट अठार पर्सेन्टको ब्याजको पैसा लिएर जान्छु म बेकुब छु मैले के लागेको भन्दाखेरि पैसा दुई चार हजार डलर लिएर गएँ परिवार सबै जाँदाखेरि गएको तीवटा सबहरू उठाएर ल्याए एउटा सबलाई अढाई लाख तिन ला, ला, लाख चार लाख पर्थ्यो दिन हिजो मात्रै मैले साउदी अरबको सब ल्याउनलाई पैसा दिएको छु धनकुट्टातिरको मान्छेको कुरा बुझ्नुभयो त्यो पैसा दिएको छु मैले त्यसरी लगेको छैन यो कुरा तपाईँले दुबईमा तपाईँको एकाउन्ट कहीँ खोज्यो भने फेला फेरि मेरो काहीँ पनि केही पनि छैन एक रुपियाँ पैसा छैन दुबईमा अनि तपाईँ चाहिँ हाम्रा नेताहरूको सबैको दुबईमा घर छ छ दुबईमा पैसा छ भिल्ला छन् घर छन् सबै कुरा छन् त्यो तपाईँ एकपल्ट काम एउटा काम गर्नु न तपाईँहरूको टिकटको व्यवस्था गरिदिन्छु दुईजनाको तपाईँको दम छ भनेदेखि जानु खिचेर फेरि मलाई मात्र दिन्छन् मैले त भगा पैसा पनि खुचेर ल्याएर देखाइदिएँ त फलाना मान्छेको होइन कुन समूहबाट गएको छ गोल्यान ग्रुपको पैसा छैन कि त्यो ठाउँमा चौधरी ग्रुपको छ कि छैन है गोल्सा ग्रुपको छ कि छैन व्यवसायहरूको पैसा व्यवसायीकै पैसा त गएको छ त पैसा र उहाँ नेतालाई आरोप लाउनु पैसा रिसी फुटेजको क्यामेरा कसरी काटियो को को पार्टनर छन् तपाईँलाई थाहा छैन को को पार्टनर छन् र बजारको आज यो दुर्गति भयो आज तपाईँसँग पनि पैसा छैन ब्याङ्कसँग पनि पैसा छैन पैसा छ कहाँ तपाईँ भन्नुहोस् न तपाईँसँग पनि पैसा छैन बजारमा पैसा पनि छैन छ पैसा कहाँ छ कहाँ तपाईँ भन्नुहोस् सबै दुबई अमेरिका र सिङ्गापुरमा सबै छ यहाँ कुनै मान्छेको नियुक्ति हुँदाखेरि नि सिङ्गापुरमा नभए दुबईमा डिल हुन्छ तपाईँ यो कुरा बुझ्नुहोस् यो सबै यो तपाईँ भ्रममा त्यो अब पैसा सकियो छैन मुलुकमा पैसा अमेरिकाले पो कोभिडको बेलामा उसले आफूले पैसा छा छापेर बाँड त यिनीहरूले त पैसा छाट्दा मलाई सुन राख्नु पर्दो रहेछ यिनीहरूकोमा त केही रहन्छ अब अर्काले राष्ट्र प्रति बनाइदिने देश अर्काले सचिव बनाइदिने देश अर्काले चाहिँ नि ऊ गरिदिने देश भएछन् यिनीहरूले त लगभग लगभग सेभेन्टी पर्सेन्ट त फिजीकरण जस्तै बनाइसकेको छ देश आफ्नो राष्ट्रियता भन्ने यिनीहरूलाई छैन एउटा कुरा जस्तै तपाईँ हामीलाई दुईजनाको टिकट काटेर दुबई रिपोर्ट लिएर आइज भन्नुहुन्छ नि तपाईँ यतिका दिनदेखि दुबई जानुहुन्छ त्यहाँको राजकुमारसँग तपाईँको उठबस्छ भनेपछि त्यहाँ गएर हाम्रो त्यो ककसको भिल्ला छ यो फलानुको पैसा छ यो फला त्यो काम त्यो काम त्यो काम म कुनै दिन गर्छु तर त्योभन्दा पहिला त खोज पत्रकारिताको हो नि त दुर्गा पर्साईको होइन नि त मैले त देखाइदिएँ नि त दुबईमा यहाँ छ है भनेर सिङ्गापुरमा छ अमेरिकामा छ तपाईँ जानु न नै एउटा काम गर्नु नि त्यहाँ दुबईमा गएर बस्नुहोस् यहाँ सुन कसले ल्याउँछ यहाँ घडी कसले ल्याउँछ यहाँ मोबाइल कसले ल्याउँछ अनि पैसा कसले लान्छ हुन्डीको कारोबार कसले गर्छ तपाईँलाई बर दुबईमा पन्ध्र दिन बसेपछि सबै थाहा हुन्छ तपाईँलाई पनि पार्टनर बनाउन खोज्छ नि त्यहाँ है पार्टनर चाहिँ नबन्नु होला खोज पत्रकारिता गरेर आउनुहोस् तपाईँलाई थाहा हुन्छ एकदमै राम्ररी थाहा भन्नुहोस् एउटा कुरा नि ब्याङ्कबाट पैसा लिएपछि ब्याज तिर्नु पर्दैन भनेर होइन मैले तिर्नु पर्दैन भने चाहिँ कहाँ भनेको छ के चाहिँ भन्नुहुन्छ सात पर्सेन्टको ब्याज अठार पर्सेन्ट पुर्याउन पाउँछ भनेर पाइन्छ तपाईँ ठेक्नुहुन्छ अनि त्यतिखेर चाहिँ ल्याप्चे लगाएर लगाए एकछिन त्यतिखेर ल्याप्चे लगाएर नि सातलाई अठार बनाउँछु भनेर लिएको होइन नि लिएको होइन नि जे पाएते गर्न पाइन्छ ल भन्नुहोस् त अहिले बिहा गरेर ल्याएको श्रीमतीसँग त एक झपु आनु पनि तपाईँको चाहिँ लगेर थुन्छन् जे पाए त्यही गर्न पाइन्छ चा, कानुन छैन देशमा तपाईँले के बुझ्नु भएको छ तपाईँ हेर्नुहुन्छ मेरामा अहिले किस्ता तिर्न सक्दिनँ भने तिमी मेरो कोठामा आऊ भनेर भनिरहेको छ त्यहाँ ब्याङ्कको म्यानेजरहरूले लेडिजहरूलाई के चेलीहरूलाई जोगमुनि तिम्रो शरीर बेच तर हाम्रो किस्ता तिर भनेर भनिएको छ तपाईँ यो कुराहरू किन उठाउनु हुँदैन तपाईँहरू यो कुरा उठाउनुहुन्छ तपाईँहरू गाउँमा जानु चासो दिउँसो भएपछि महिलाहरू लघु वित्तर सहकारीको मान्छे आउँछ भनेर नि जङ्गलमा गएर बस्छन् लुक्छन् त्यो समाचार पढ्नु भएको छ तपाईँ तपाईँको आन्दोलनको मुख्य उद्देश्य भनेको चाहिँ त्यो तपाईँहरूले लिएको लोनको चाहिँ निश्चित रकम जुन छ एउटा पाँच पर्सेन्ट छ पर्सेन्ट कति पर्सेन्ट हो त्यो चाहिँ हामी तिर्छौँ त्यहाँदेखि उता तिर्दैनौँ भन्ने नै हो होइन हाम्रो ब्याज घटाउ व्यापार गर्ने वातावरण राम्रो बनाऊ राष्ट्रिय राजनीति राम्रो सफाएर होइन सक्दैनौँ भने सत्ता छोड अब तिम्रो दाले चाहिँ सबै मरे मान्छे त मऱ्यो नि त यो अब महाअभियान तुइयो भने नि तपाईँले कोभिडको बेलामा के लास टिप्नु भएको छ त्यसको भया त्यो मान्छेले देख्छ क्या अब मान्छेलाई मर्नलाई त्यति जन्नु हेऱ्यो अब के बाँच्नु छ भनेर मान्छे खुरखुर मरेपछि त सकियो भने मृत्यु नै प्यारो रोन्न थाल्यो किन बाँच्नमा मान्छे अहिले चाहँदैन किन यो बजारमा डिप्रेसनको शिरमा हिँडिहाल्छन् मान्छे मरेपछि चाहिँ ब्याङ्कको लोन तिर्नु परे रहेछ होइन मरेपछि त सकियो नि त अर्कोले अब ला यो यो सिस्टम बनायो त त्यो कुरा त मैले न मान्छेले नतिर्नलाई खोजेको होइन तिर्ने छ तिर्ने वातावरण बनाइदिनु पऱ्यो कि परेन र ब्याङ्कलाई पनि हामी ब्याङ्क चाहिन्छ कुरो बुझ्नु भएन दुर्गा पर्सै ब्याज तिर्छ किनभने पुष्मसन्तको पनि तिरिरहेको छ असुषम सन्ताको पनि तिरिया छ हिजो अस्तिस पनि तिरिया छ कति पर्सेन्ट तिर्नु भएको छ कति पर्सेन्ट बाह्र पर्सेन्ट तिरिरहेको छु मैले त्यही त तपाईँ चाहिँ खरुखुर ब्याज तिर्ने अनि जनतालाई चाहिँ आह्वान के गर्ने यस्तो भन्दा जो गाउँको मुखिया उही बाटो हगुवा भने जस्तो नि मैले त अरूलाई पर्छ भने मैले चाहिँ यही कुरा चाहिँ अघि तपाईँ ब्याज नतिर्ने भन्नुहुन्थ्यो त मैले त तिर्न पर्छ किनभने मैले सिस्टममा के भन्छ भने ब्याङ्क हाम्रो साथी हो ब्याङ्कलाई हामीले सिस्टममा ल्याएर ब्याङ्क दिन्छौँ यो ब्याङ्कसँगको लडाइँ होइन राज्यसँगको लडाइँ हो अनि ब्याङ्कका कर्मचारीलाई कालो मसो दल्दै होइन एकछिन ब्याङ्कका कर्मचारीले नि के महिलालाई तिमी मेरो होटलमा लजमा आऊ तिमी चाहिँ नि अनैतिक काम गर बेसी आवृत्ति गर मेरो पैसा तिर भनेर भन्न पाइन्छ त तपाईँले अघि भर्खर के भन्नुभयो भने कानुन छैन देशमा भन्नुभयो हो कानुन चाहन्छ भने कानुन छ भए चाहिँ आफ्नो लडाकु दस्ता बनाउने कालो मसो दल्ने कानुन छैन एकछिन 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 माओवादीले वाइसिएल बनाउनु हुने एमाले युवा सङ्घ बनाउन हुने काङ्ग्रेसले तरुण दल बनाउन हुने हामीले दस्ता बनाउन नहुने कहाँ कुन संविधानमा लेखेको छ त कुन संविधानमा लेखेको छ उनीहरूले गरेका ठाउँमा हामीले गर्न नहुने कानुन छ यो देशमा कानुन मानेरै गरेका छौँ हाम्रो दस्ताले अहिले जुन कालो मसुदा ल्याएको छैन पक्रेर थुन्दी आलो काम होइन हाम्राले छैन जस्तै हिजो एउटा झापामा एउटा घटना घट्यो मेची गाउँमा किस्ता बुझाउन गएर घरको मान्छेलाई चाहिँ नि हेमलेटले हानेर घाइते बनाएको छ अहिले मान्छे हस्पिटलमा छ ब्याङ्कको बुझ्यो नि मान्छे किस्ता तिरेन भनेर के मान्छे कुट्नु ल भन्नुहोस् त अनि मान्छेलाई सुकुम्बासी बनाउनु उ त्यो के अब यो बागमती यो काठमाडौँका मान्छेको नाइन्टी पर्सेन्टका घर जग्गा जिमिन् नि सबै ब्याङ्कमा छन् कि अब सबैलाई उ त्यो बागमती किनारमा बस्ने सुकुम्बासी जस्तै बनाउने यो अभियानले नि सबैलाई बचाउने होइन अनि यो तपाईँको अभियानमा राजा चाहिँ कहाँबाट आयो त फेरि होइन राजालाई त यस्तो अब तपाईँलाई म के भन्छु भने राजा भनेको एउटा उच्च नागरिक हुन् हो कि होइन आन्दोलन गर्न पैसा चाहिन्छ राजाको सहर होइन त्यो फोक त्यो उल्टा कुरामा नजान्न तपाईँ र आन्दोलन एउटा आन्दोलन गर्न मसँग पैसा छ जो आम पब्लिकले दिन्छन् मसँग व्यापारी छन् कि दस हजार दिँदा पनि नि मसँग करोडौँ रुपियाँ उठ्छ किन दिल खोलेर दिन्छन् यो आन्दोलन व्यापारीले गरेका छन् मलाई चाहिएको छैन मैले आजसम्म एक रुपियाँ पैसा देखेको पनि छैन आन्दोलन आज पनि हुँदैछ अहिले आन्दोलन हुँदैछ बानेश्वरमा एक रुपियाँ व्यापारीले गर्छन् आन्दोलन जबसम्म यो माग पुरा हुँदैन र राजाको कुरोमा के रह्यो भन्दाखेरि तपाईँको चाहिँ नि तामाको दियोमा पानसमा बत्ती बालेर मैले त्यहाँ सबै आम नागरिकको हैसियतले आउनुभएको थियो राजालाई पनि नागरिकको हैसियतले बोलाएको मैले त्यहाँ केपी शर्मा ओलीज्यूलाई पनि बोलाएको थियो मैले हजुरबुबालाई प्रचण्डज्यूलाई पनि बोलाएको थियो सम्मान ओलीज्यू आउनुभयो भने त उहाँहरूको कुरा हो नि मेरो कुरा होइन नि त यो आन्दोलन त नागरिक बचाउ अभियान राष्ट्र बचाउ अभियान यहाँ त राष्ट्रप्रेमी मान्छेहरूले गर्ने हो जसलाई मातृभूमिको माया छ अब उहाँहरूलाई माया छैन देश बेचेर खाइसकेको छ अन्त उहाँहरू किन आउनुहुन्छ त तपाईँले पश्चिमतिर जानुभएको छ गाई लगेर भेटेर अब तपाईँको उद्देश्य राजा देश होइन होइन मैले राजा राजाऔ देश बचाउ होइन मैले राजा आउनै पर्छ देश बचाउनै पर्छ भनेर हिँडेँ होइन म राजावादी होइन म राष्ट्रवादी हुँ राजा पनि राष्ट्रवादी हुन् यो देशमा सबैभन्दा बढी चिन्ता देशको कसलाई माया राजा भनेर गर्नु भएको छ नि तपाईँ होइन मैले भनेको छैन राजा पनि आउनु पर्यो नागरिकलाई साथ दिनु पर्यो भाटामा किन भन्नु न उहाँले राजालाई म एउटा राजाको विषयमा तपाईँले के बुझ्नुहोस् भने राम्रो बुझ्नुहोस् तपाईँ उहाँको जिजुले आर्जेको मूल गयो कि प्रचण्डज्यूको बुगाले पनि होइन हाम्रो हजुर बुगाको बुगाले पनि होइन आर्जेको त पृथ्वीनारायण शाहले आँट त गरेको ह्यान्डिल त गरेको हो नि त गर्नुभयो उहाँको जिजुको पालामा यो देश एकीकरण भयो दुई दुई सालमा राजा त्रिभुवानले जनतासँग आएर प्रजातन्त्रको लागि लडेको भने आज फेरि पुनः प्रजातन्त्र प्राप्तिको लागि देश खलल बलल भयो देश सिद्धियो जनता रोए भनेपछि राजा जनताको आँखाको आँसु पुज्न तपाईँ आउनुहोस् नागरिकको हैसियतले राजाको हैसियतले होइन भनेर मैले बोलाएर ल्याएर तपाईँको पानसमा दियो भनेको भनेपछि राजा ल्याउने कुनै तपाईँको उद्देश्य होइन होइन म भन्नु न भोलि आएर जनताले राजा चाहियो ए राजा तपाईँ आउनुहोस् भनेर लगेर राजालाई रा, रा मान्छन् भने दुर्गाप्रसा एक्लैले रोक्दा रोकिन्छ तपाईँले रोक्दा रोकिन्छ आन्दोलनमा त्यही नारा लाग्छ नि त राजा राजामा छ होइन त्यो त अनि मेरो आन्दोलन भने फेसबुक र अहिले सोसियल मिडियामा हेर्नु न के लेखेको हुन्छ त्यो त नारा त्यहाँ पर्दै पर्दैन नि अहिले नारामा त मान्छे एक हजार भेला हुन्छन् नि पचास लाख सोसियल मिडियाले हानेको छ त हिजोमा बन्दुकको जमाना थियो त हिजो बिपी कोइरालाहरूको पालामा चौरमा मान्छे भेला गरेर नि यसरी सुनाउनु पर्थ्यो आज पर्दैन नि सोसियल मिडियामा राइट रङको भनेर आइरहेको छ तपाईँको आन्दोलन राजा ल्याउने आन्दोलन होइन मेरो होइन ना, राजालाई नागरिकको हैसियतले आन्दोलनमा आउनुपर्छ असार पन्ध्रको कुरा भयो नसार पन्ध्रको कुरा भयो दुईचोरीको कुरा भयो असार पन्ध्रको कुरा होइन राजा ल्याउने आन्दोलन हो राजा ल्याउने आन्दोलन होइन राजा तर नागरिकको हैसियतले आउनुपर्छ मेरो उद्देश्य भनेको राजा आउनुपर्छ फेरि होइन एकछिन राजा आउनुपर्छ जनतालाई साथ दिनुपर्छ तपाईँले फेरि भनेर नघोट्याउनु भोलि जनताले लगेर राख्यो भने नि के प्रचण्डले रोक्दा रोकिन्छ केपी उसले रोक्दा रोकिन्छ कस्तो खालको कुरा गर्नुहुन्छ रोकिँदैन नि तर उहाँ पनि आउनु पऱ्यो साथ दिनु पऱ्यो नि त जनता यो आन्दोलन राजाले हाम्रो यो आन्दोलन राजा ल्याउने होइन देश बचाउने राष्ट्र बचाउने अभियान हो यो आन्दोलन भनेको त्यो अनि संहिताको कुरा चाहिँ संहिता खारिजी किन सङ्घीयता खारिजी किन गर्नु पऱ्यो भने संहिता भनेको राजनीतिका जो छन् नि मान्छेहरू अब जस्तो फेज आउट मान्छेहरू लगेर थन्क्याउने भर्खरका युवाहरू आइरहेछन् छन् तपाईँले के बुझ्नुहोस् भने जो माथि जान नपाउने पा। पालो नआउने मान्छेलाई त्यहाँ संहितामा लगेर थर्काएर भएको बजेट सिद्ध्याउने काम नहुने हेर्नुहोस् तपाईँको खर्चबाट सङ्घीयताको कारणले सेतो हात्ती भयो तपाईँको कस्तो खालको सत्र खरबको बजेट आउँछ एक्काइस खरब ऋण लाग्छ भनेपछि के हुँदैछ देश देश जाकटी राखेर तलब खुवाउने स्थितिमा पुग्यो आज तपाईँलाई म भन्दैछु चैतदेखि उता थर्टी पर्सेन्ट मात्रै तल नि यो पुलिस प्रशासनका मान्छेहरू पहिला पनि त प्रदेश छँदै थियो होइन अञ्चल आदेश थिए त अनि यहाँ सुन्नु न सांसद थिएनन् त्यत्रो मन्त्री थिएनन् होइन यहाँ त के भयो त मलाई थाहा छ सांसदमा एउटा मन्त्री छ मन्त्रीको राज्य मन्त्री पनि छ फेरि एउटा स्वास्थ्य मन्त्री नेपालभरि सोह्रजना सोह्रजनाहरू रहेछन् यत्रो यत्रो देशमा पपुलेसन त दुई कडर तपाईँ बुझ्नु न भनेपछि इन्डिया जस्तो देशमा चाहिन्छ ठुल्ठुला स्टेटहरू छन् धेरै पपुलेसन छ एक सय पचास करोड पपुलेसन छ कन्ट्रोल गर्न चाहिन्छ हो त्यहाँ पाँचवटा छवटा चा। आइजिबी चाहिन्छ कुरो ठिक हो किनभने एरिया हेरेर हुन्छ नि त यहाँ त दुई करोड पपुलेसन छ एक करोड त बाहिर छ हो यो दुई करोड पपुलेसनका लागि आठ सयजना आएर तलब खाने मान्छे के गरेको यो अनि तिनीहरूले चढ्ने गाडी एउटा सांसदले चाहिँ गाडी युज गर्छ एउटा मन्त्रीले सात आठवटा सातवटा आठवटा दसवटासम्म गाडी प्रयोग गरेछ छ लगेका गाडी फिर्ता गरेका छैनन् राज्यको सम्पत्ति दुरुपयोग गरेछ अनि मर्ने भुइँ मान्छे आज अनि ती भुइँ मान्छेले उी ती सुकुमासी ती सर्वाहारा वर्गले आज घर छोडेर हिँड्नुपर्ने अनि झुन्डिएर मरिदिनुपर्ने व्यापारीले ट्याक्स बोकाएर अब एकातिर तपाईँ आफ्नो अभियानलाई महाअभियान भन्दै हुनुहुन्छ आन्दोलन होइन भन्दै हुनुहुन्छ हो तर तपाईँ आन्दोलनकै स्वरूप के छ भनेदेखि तपाईँ चौबिस गतेबाट अनिश्चितकालीन नेपाल गर बन्द गर्दै हुनुहुन्छ गर्दैछु अनि तपाईँ त फेरि उही हो नि त जुन नेताहरूले ने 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 जे जे गरे यो चाहिँ नु। गर्नु हुँदैन जनतालाई दुःख दिनु हुँदैन भन्थ्यो हाम्रो तपाईँ पनि त्यही बाटोमा जाँदैन होइन हाम्रो अभियान भनेको यस्तो यस्तो हामीले बन्दुक बोकेनौँ बम बाटो बोक्दैनौँ हामी गोली हाल्दैनौँ दस्ता बनाउनु भएन पुलिससँग छैन लडाकु दस्ता होइन हामीसँग छैन यहाँ सुन्नु न कालो मसु दस्ता होइन तपाईँको सलामी लिएको देख्यौँ नि त हामीले त्यो त मेरा नुद आफ्ना गार्ड छन् आफ्ना सुरक्षाकर्मी छन् त्यो मेरो आफ्नो संसार छ त्यसमा नि तपाईँहरूले मेरो पर्सनल कुरामा नि कसैले मेरो संविधानको उसमा मैले गर्न पाउँछु मसँग अहिले दसजना सुकुर सेक्युरिटी छ मैले राख्न पाउँछु त्यो मेरो कुरामा नि कसैले हस्तक्षेप गर्न पाउँदैन कुरा भन्दैन हो तपाईँ मलाई प्रश्न उठाउनु न तैँले यो गरिस् त्यो गरिस् जुवा खेलिस रक्सी खाइस् त्यो गरिस् त्यो गरिस् भनेर त्यो तपाईँले त्यो मेरो इन्टरनल कुरा हो है यहाँ धेरै मिडियाले तेरो पैसा कति छ भनेर सोध्छन् त्यो पनि मेरो पर्सनल कुरा हो हो मैले Uh, ब्याङ्कको ब्याज तिरेको छु कि छुइनँ गएर हेरेँ नि त अस्ति मेरो कुरा उडाइसकेपछि अनि सबै गएर हेरेछन् हेरेपछि अहिले बोल्न छोडेँ होइन अब भोलि तिर्ने स्थिति हुन्छ कि हुँदैन भोलिको कुरो म जान्दिनँ हिजोसम्म क्लियर छु भोलिको कुरो भोलि म रहन्छु कि रहँदिनँ यो देश रहन्छ रहँदैन मलाई थाहा छैन होइन हिजोसम्म क्लियर छु नि त होइन त्यसले नेपाल बन्द चाहिँ किन नेपाल बन्द किन नेपाल बन्द हामी के गर्छौँ हाम्रो व्यवसायहरूले गर्न सक्ने स्थिति छैन ब्याज तिर्न सक्ने स्थिति छैन दोकान खोल्यो दुई बजीसम्म बोनी हुँदैन समयमा सामान आउँदैन कृषकहरूले तपाईँको चाहिँ धान रोपेर काट्ने बेलामा मल आउने देश कुरो बुझ्नु भएन यी सबै विकृति हटाउनको लागि हाम्रा दोकान हामी बन्द गरेर बस्छौँ हाम्रो दोकान हामी चलाउँदैनौँ भएन म मेरो भात खानमा बस्छु आज चुप लगाएर भन्न पाइन्छ नि त अनि त्यो चाहिँ कहिलेसम्म जबसम्म तपाईँको माग पुरा हुने। पुरा हुँदैन हामी लडाइँ नगर्ने पूर्व मेचीदेखि पश्चिम महाकाली सुन किनभने लघुवित्तको वित्तको बिस लाखदेखि मुनिको लघुवित्त र आन्दोलन जस्तै आन्दोलन र महाअभियानमा मैले फरक के देखिनँ भने आन्दोलन सुन्नु म भन्दैछु फरक के देखिनँ भने राजनीतिक पार्टीहरूले गरे पनि त्यही राखे जुलुस तपाईँले पनि त्यही भन्नुभएको छ राँखे जुलुस गर भन्नुभएको छ सिम्बोलिक गर सिम्बोलिक दुईवटा बाला राखे जुलुसको नाम क्यान्डिल पनि बाल्न सक्छन् माइतीघर मण्डेलामा होइन राँे जुलुस बाले नै बौलाएर कुद्नुपर्छ भनेर छैन क्यान्डिल पनि बाल्न सकिन्छ कुपी बाल्न सकिन्छ झगझामा त पऱ्यो नि त पऱ्यो होइन तर नेपाल बन्दको कुरो चाहिँ के हो भन्दाखेरि मान्छे आजित भइसके क्या यिनीहरूसँग तेत्तिस वर्षदेखि मान्छे आजित भइसके हामीले गणतन्त्र ल्याइदिउँ तर यिनीहरूलाई सत्ता चलाऊ भनेको थियौ तिमी प्रधानमन्त्री बन तिमी राष्ट्रपति बन तर चलाऊ भनेर रा, राजाले पनि छोडेर गएका हो नि त हो नि त तर उनीहरूले राम्रो गरिदिनु पर्थ्यो नि आज एउटा दुर्गा पर्सा जस्तो मान्छेलाई किन विद्रोही बनाएर बाटोमा झारेको एउटा प्रेम आचार्य जस्तो मान्छेलाई किन शरीरमा पेट्रोल खनाएर आत्महत्या गर्ने बनाएको यी किन गाउँका महिलाहरू आज रोएर चाहिँ जङ्गलमा बस्ने बात तपाईँको यो जुन आन्दोलन छ जबसम्म तपाईँको अहिले जति तपाईँ माग राख्नु भएको छ नि ती माग पुरा नभएसम्म चलिरहन्छ होइन त होइन हाम्रो माग त जेन्युन माग छ नि त के हो तपाईँलाई थाहा छ त्यो त चलिरहन्छ जेन्युन माग छन् हाम्रा नारा जेन्युन छन् माग जेन्युन छ हामीलाई पैसा देऊ भने होइन मलाई दुर्गा प्रसादलाई पैसा दियो भने होइन बिस लाखदेखि मुनिको ऋण मिना गरिदियो गरिबलाई किनभने तेह्र सय चौध कि कतिमा शङ्करदो सापियाले पनि मिना गरेको थियो राज्यले मिना गर्नुपर्छ बिस लाखदेखि यो आन्दोलनमा आउने मान्छेलाई कति पैसा दिनुपर्छ यो आन्दोलनमा मैले एक रुपियाँ पैसा किन दिने सबै मारमा परे मान्छे नारा तपाईँलाई दुर्गा प्रसाद जिन्दाबाद हुनुलाई यो मेरो आन्दोलनै होइन होइन राज्य जोगाउने आन्दोलन यो यो आन्दोलन सफल भएन भने त नि अबको दुई वर्ष पछाडि नि तपाईँको यहाँ इन्टरभ्यू दिने मान्छे पनि हुँदैन नि तपाईँ पनि हुनु हुँदैन कति दिन तपाईँ मागेर चल्नुहुन्छ म हेर्दैछु विज्ञापन कतिको पाउनु हुँदैछ आज मिडियाको हालत के छ मैले त्यही भनिरहेको छु त तपाईँले भनेपछि अब तपाईँको यो आन्दोलन निरन्तर चलिरहन्छ जबसम्म तपाईँका मागहरू पुरा हुँदैन निरन्तर हामी तपाईँले के बुझ्नुहुन्छ चैत चौबिस गतेसम्ममा म सम्पूर्णलाई आह्वान के गर्छु भने सबै सामानको व्यवस्था गरेर बस्नुहोस् तपाईँहरूले त्यतिखेर के छ भने ब्याङ्कमा कारोबार नगर्ने है तपाईँको चाहिँ जग्गाको कारोबार जग्गा के कारोबार गर्नु मान्छेसँग पैसै छैन ट्याक्स नतिर्नुहोस् ट्याक्स तिर्ने स्थिति नै छैन व्यापार दुई वाइसुन बोनी हुँदैन व्यापारीहरूको रुवाबासी छ तपाईँको एउटा कुरो के भनौँ नि बाटोमा हिँड्ने मान्छे नि सबै डिप्रेसनको शिकार भएका छन् हेर्नु भएको छ प्रेसर सुगर र डिप्रेसन तिनवटा कुराले सताएको छ नेपालीलाई यहाँ तपाईँको पचास हजार नि न्युरो साइकेटिक डक्टर चाहिन्छ अब यो देशमा सबै झुन्डिएर मर्ने स्थितिमा पुगेका छन् यो कसले बनायो भन्दा यो राज्यले पुर्या बनायो त्यसको अन्त्य हुनु हुनुपऱ्यो भनेर पो मैले यो अभियान सुरु गरेको त अब तपाईँले हाम्रै स्टेजमा हाम्रै यो प्लेटफर्ममा आएर कतिपटक धेरै कुराहरू गर्नुभएको छ क्या तपाईँले के भन्नुभएको छ म तिन महिनाभित्रमा भनेको पनि दुई वर्ष भइसक्यो ए डेढ वर्ष बितिसक्यो तिन महिनाभित्रमा दुबईमा मेरो ठुलो हस्पिटल सञ्चालन हुन्छ खै त हस्पिटल होइन खोइ हस्पिटल होइन हाम्रो बन्दैछ पैसाको व्यवस्था तिन महिना भनेको महिना होइन होइन महिनामा तपाईँले सोध्नु पनि हुँदैन थियो त्यतिखेर तिन महिना होइन हामीले प्रोसेस सुरु गरेर हाम्रो त्यहाँ जाभै लली भन्ने ठाउँमा जग्गा जग्गा लिएर काम सुरु भइरहेछ उहाँहरूले गर्नु हुँदैछ हामीले गरेर उ गरिदिने हो सहयोग गरिदिने अनि त्यो मार्सी बियर मार्सी के के आउने खै त मार्सीको हाम्रो फ्याक्ट्री बन्दैछ कुरा बुझ्नुभयो तपाईँलाई के ऊ चुलो जोडेर भात पकाउनु कुरो होइन फ्याक्ट्री बन्नु पऱ्यो किनभने पहिलाको पार्टनर मेरो बिचरा कोभिडले खस्नुभयोस् परिवारै सिद्धियो होइन त्यस पछाडि म त्यहाँबाट छुटेँ उहाँहरूको आफ्नै बिउ कथा छ होइन त्यसले गर्दाखेरि ती कुरा छोडिदिनुहोस् अहिले होइन मैले खालि यो भन्न किन खोजेको भने तपाईँलाई स्मरण किन गराएको भने यसले भन्छ गर्दैन भन्दा नि आन्दोलन पनि त्यही हो कि भन्ने होइन त्यो हुँदैन भन्ला भनेर त्यस्तो हुँदैन आन्दोलन त आइसक्यो त काठमाडौँ मेचीबाट सुरु गरेको महाकाली हुँदै काठमाडौँ आयो आइ अब काठमाडौँ घेराउ गर्ने काठमाडौँ त भइरहेको छ त डे टु डे हुँदै त आन्दोलन त हेर्नुहोस् हिजो बिपी कोइरालाहरूले पनि एक्लै सुरु गरेको प्रचण्डहरूले पनि पाँचजनाले सुरु यो आन्दोलनको बारेमा केही कुरा भन्नु छ अझै तपाईँलाई होइन आन्दोलन मलाई केही भन्नु छैन तपाईँले सोध्नुभयो हुन्छ तिमी यो सोध्नुभयो भने के भन्नु र हाम्रो एउटा सेगमेन्ट छ त्यसो त तपाईँ सबैलाई चिन्नै हुन्छ रेखा थापा यो मेरो प्यारी बहिनी हुन् राम्रो भए तपाईँको अभियानमा ल्याउने विचार छ कि छैन अब होइन अभियानमा त उ जोडिनु भएको छ ए उहाँको सपोर्ट छ होइन उहाँले सहयोग गर्नुभएको छ राष्ट्रपति उहाँ बफादार हुनुहुन्छ राबरमा छोड्नु हो होइन लगभग छोडे जस्तै हो ए छोडे जस्तै हो मसँग कुरा भइरहेको छ राम्रो छ राम्रोसँग सार। पल्सा पल्सा र सन्दीप भनेको हेर्नुहोस् यी दुइटा भनेको नक्षत्र हुन् देशका यी मान्छेलाई लगेर है अन्नेसेसरी थुनायो नि त कति ठुलो अपराध गरे छुटिसकेट छुटे तर यिनीहरूको एक एक वर्ष समय लस हो है यिनीहरूलाई कति कति प्रेसर भयो है अब यो सन्दीप भाइको लागि त म त जेलमै भेट्न पनि गएको थिएँ सन्दीप भाइलाई त हिरासतमा हुँदाखेरि रोयो रोयो यी भाइ है यो भाइकोलाई त ल अभियोग लागेको खोइ ला त्यो बहिनी खै कहाँ छिना हिँड्छु अनि यस्तो पनि हुन्छ यो के गरेको अनुराधा कोइराला जस्ता मान्छेले के गरेको यो कस्तो धन्दा चलाएर बसिरहेछन् मान्छे मैले त अनुराधा कोइरालाहरू जसको छ नि त्यो बन्द गर्नुपर्छ भनेर अस्ति एउटा कुन इन्टरभ्यूमा बोलेको थिएँ माइती नेपाल बन्द गर्नुपर्छ किनभने सबैभन्दा माइती नेपालकै कारण यहाँ बिग्रेको छ बरु तु उनीहरूको भन्दा त मैले विदेशबाट धेरै उद्धार गरेको छु मैले माइती नेपाल खोलेको छुइनँ नि कुरा भन्नुभयो कि महिलाहरू सबैभन्दा बढी अहिले मैले उद्धार गराएको छु विदेशबाट कुरो भन्नुभयो सबहरू मैले ल्याएको छु तर यस्ता मान्छे डुबाउनु हुँदैन थियो डुबाए अपराध लाग्छ है यिनीहरूलाई हाम्रो सन्दुक रोतु हाम्रो आँखाको हुन् यी पनि उहाँ पनि महान मान्छे पुरस्कार पाउनुभयो पुरस्कार पाउनुभयो होइन उहाँ महान मान्छे हो होइन त्यही हो उहाँ हाम्रो राजनाथ सिंह उताको नजिक त कुरै आउँदैन तपाईँ पनि यही बिचमा मैले उहाँको फोटो राखेर भनिहालौँ तपाईँको जुन आन्दोलन छ नि अहिले सबै उतैको इसारामा चाहिँ भइरहेको छ अरे नि हो त्यो गलत कुरा हो यो भुइँ मान्छे गरिबहरूको र दुर्गा परसाई र सबै व्यापारीहरूको उसमा भएको आन्दोलन हो यो उताको छैन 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 अनुराधा कोइराला मैले अघि भने नि उहाँले चाहिँ जो जो काम गर्नुभयो नि उहाँले त्यो एउटा माइती नेपाल भनेर एउटा संस्था दर्ता गरेर एनजिओ आइएनजिओ दर्ता गरेर जुन हिसाब किताबले काम गर्नु पर्थ्यो नि त्यो हिसाबले काम गर्नु भएको छैन भने फर्नुपर्छ यो किनभने यसलाई सिस्टममा चलाउन अर्कै पद्धति खडा गर्नुपर्छ यहाँ हाम्रो दिदी सिन्दुर फिल्मको दिदी हुन् होइन के शकुन्तला कि के भन्छ होला वसुन्धरा दिदी राम्रो मान्छे दिदी राम्रो दिदी हाम्रो स्वामीजी आचार्य के आचार्य हाम्रो बालकृष्ण आचार्य बालकृष्ण आचार्य भेटघाट भएको छ भेटघाट भएको छ नि मलाई चाहिँ दुईपल्ट बोलाएको थियो म पुगेको छु तपाईँ जस्तै स्वास्थ्य उद्यमी हाम्रो सविता जस्तो तपाईँलाई प्रधानमन्त्री बनाउने मान्छे होइन मलाई उहाँले चौहत्तर सालतिर एकपल्ट भेट्नु भएको थियो त्यहाँदेखि यता भेट भएको छैन होइन उहाँले भनिराख्नुहुन्छ होइन उहाँले भनेको अब दुर्गा दुर्गाप्रसाद प्रधानमन्त्री हुनुहुन्छ मलाई भविष्यवाणी गर्नुभएको छ होइन उहाँले भनेको कुरा पुगोस् प्रधानमन्त्री बन्ने इच्छा छ त छैन पुगोस् भनेको मलाई प्रधानमन्त्री बनेर प्रधानमन्त्री भन्दा अहिले ठिक छु नि म यो बहिनी त के बहिनी भयो एकपल्ट सँगै प्लेनमा पनि पढेको थिएँ के बहिनी के मगर होइन ज्योति मगर ज्योति मगर हो गीतहरू भएको छ हो बहिनी कहिले कहिले होइन उहाँको मैले त्यति कहिले कहिले देख्छु त्यो युट्युबपुर उहाँको हिट छ जिम्मल बाबुकी छोरी भयङ्कर हिट गीत हो कन्फ्युज भयो म राष्ट्रिय गीतका रचनाकार ए गो कोनी के ब्याकुल ब्याकुल माइला ब्याकुल माइला हो राष्ट्रिय गीत तपाईँ के यही यो यही राष्ट्रिय गीतलाई मान्नुहुन्छ कि पुरानो होइन मैले अहिले कुनै राष्ट्रिय गीत भन्नाले राष्ट्र नै रङ लग जस्तो चाहिँ अब सोच्नु छ आउँछ नि राष्ट्रिय गीत तपाईँलाई आउँछ अहिलेको आउँछ कि पुरानो अहिले पनि आउँछ पुरानो पनि आउँछ डेले आउँछ उहाँलाई त म चिन्दिनँ त्यही पार्टीमा केन्द्रीय सदस्य बन्ने अनि चिन्दिनँ भन्ने हो होइन मन्त्री मन पूर्व मन्त्रीज्यू होइन पूर्व मन्त्री हो तर त्यस्तो मेरो चिन्जान छैन उहाँसँग होइन उहाँको मसँग नम्बर सेभ पनि छैन उहाँसँग मेरो त्यस्तो कन्ट्याक्ट पनि छैन तर कहिले कहिले कराइराखेको देख्छु होइन नाम पनि थाहा छैन होइन ना, नाम पनि अब तपाईँको त्यस्तो त छैन होइन मलाई त्यति के को रेसिपी हो रेसिपी छैन पत्याउनु मान्छे एकपल्ट भेट भएको थियो पार्टी कार्यालयमा तर उहाँ चाहिँ कस्तो भने मान्छेलाई मान्छे गर्नु हुँदैन त्यही भएर उहाँको छेउमै म गइनँ ए कुरो गर्नु होइन मान्छेलाई मान्छे जस्तो गर्नु हुँदैन चिन्नुहुन्न चिन्नु म चिनाएँ गोकुल बाँसको पूर्व सञ्चार मन्त्री अब चिन्नुहुन्छ भन्नेमा त प्राय राष्ट्रभरिलाई चिनिहाल्नुभयो तपाईँले चिनिहाल्नुहुन्थ्यो होइन त्यही पनि हाम्रो सेगमेन्ट हो प्रक्रिया पुऱ्याएको हामीहरूले अब अर्को सेगमेन्ट छ यो सेगमेन्टमा चाहिँ तपाईँले सबैलाई चिनिहाल्नुहुन्छ चिन्न चाहिँ तर कुन रूपमा चिन्नुहुन्छ अलिकति व्याख्या छ रवि लामी छ नि चिन्छु अब पहिला पत्रकार हुनुहुन्थ्यो अहिले होइन कुन रूपमा चिन्नुहुन्छ होइन उहाँ चाहिँ तपाईँको एग्रेसिभली आउनुभयो होइन तर अब अब एउटा सफल हुनुहुन्थ्यो होला तर अब सफल हुन दिएनन् अहिले त्यति हो उहाँले चाहिँ के गर्नु पर्थ्यो भने आफू सत्तामा नगएर कसैलाई पठाएर बसेको थियो भने यत्रो विवाद आउँदैन थियो होइन त्यही उहाँलाई जुन ठाउँमा कमजोर छ त्यहीँ हाने तर त्यो हाल्नु पर्दैन थियो मैले भने नि नेपालमा जन्मिएको मान्छे जहिले पनि नागरिक हो अनागरिक भन्नु आवश्यक छैन किनभने यो देशमा बस्ने वातावरण नदिने अनि विदेश पठाउने त्यही भएर दोहोरो नागरिकता पाउनुपर्छ नेपालीहरूले नेपालमा जन्मिएर विश्वभर छरिएर बसेका नेपालीहरूले दोहोरो नायकता राख्दाखेरि केही फरक पर्दैन पाउनुपर्छ तपाईँसँग सहकार्य होइन मैले मसँग आउनुहोस् होइन हामी एक भर अघि बढौँ मेरो त्यही हो अनि यहाँबाट आउनुहोस् भनेर हुन्छ त अनि त्यत्रो उहाँको पार्टी छ अस्ति राष्ट्रपति त भोट माग्न जानुभयो उहाँको होइन उहाँले यो पल्ट पनि एकछिन उहाँले एकपल्ट एउटा कुरो के भन्नुहुन्छ नि यो पल्ट उहाँले चुनावमा भोट हाल्न जानु पर्दैन थियो जानु जानुहुँदैन थियो अस्ति एक त सांसदमै बस्नुहुन्थ्यो डिफेन्स लिएर बस्नु बस्नुपर्थ्यो मन्त्री हुन जानु हुँदैन थियो संसदभरै बस्नु पर्थ्यो विपक्षमा बस्नु विपक्षमा बस्नु पर्थ्यो र आवाज उठाउनु पर्थ्यो जनताका एउटा त्यहाँ मिस्टेक गर्नुभयो दोस्रो सरकारमा गएर मिस्टेक ए त्यो गरेर मिस्टेक गर्नुभयो तेस्रो उहाँले अहिले राष्ट्रिय राजनीतिकमा ऊ राम्रो के भन्छ राष्ट्रपतिलाई भोट ढाल्नु हुँदैन थियो क्या उहाँ तटस्थ बस्नु पर्थ्यो र सर्वहारा वर्गको जस्तो मैले उठाए जस्तो कुरा उठाएर अघि बढ्नु पर्थ्यो र आखिर फरमा फेर्नुपर्नेछ जस्तो उहाँ पोखरी सफा गर्नलाई पहिला पहिला त पोखरीको डिलसम्म पुग्नु भएको थियो हेर्नु पर्थ्यो क्या पोखरीको डिलमा बसेर कस्ता कस्ता चिज छन् त्यहाँ मैले हेरेँ नि त मैले हेरेर अनि अब पोखरी खनेर छुट्टै पोखरी बनाउनु पर्छ भन्दैछु त्यहाँ काम लाग्दैन त्यो पुर्नुपर्छ त्यो त्यो पो पानी जति फिल्टर गर्दा पनि फिल्टर हुँदैन त्यस्तो पानी हो क्या र ते त्यहाँ त्यस्ता चिज जीवहरू बसिया छन् त्यसले गर्दा त्यो जीवसँगै पुर्नुपर्छ त्यो पानी पानीसहित पोखरी र नयाँ पोखरी त अहिलेका सबै नेताहरूलाई पुर्नुपर्छ भन्नुभयो त्यो त नपुर्किने उपाय नै छैन नि उपाय छैन हेर्नुहोस् पूर्ण दिन आउँछ हेर्नुहोस् श्रीलङ्का भन्दा खतरा दिन आउँदैछ हेर्दैछौँ यहाँ न यिनीहरूले कन्ट्रोल गरेर कन्ट्रोलै हुँदैन देश आर्थिक दे रूपमा कन्ट्रोल कसरी हुन्छ पैसा जति दुबईमा चाहिँ सिङ्गापुरमा चाहिँ ल्याउन मिल्दैन अब कसरी ल्याउँछ हजुर हजुरबु अब अहिले पनि अहिले पनि हजुर हजुरबा हजुरबुई हुन् होइन उहाँ अलिकति तपाईँ यस्तो छ तपाईँको चाहिँ के राष्ट्र प्रेमी होइन प्रेमी मान्छे तपाईँको के देखिन्छ भने पहिला प्रचण्डसँग हुँदाखेरि एकदम आन्तरिक परिवारभित्रकै सदस्य भन्नुहुन्थ्यो अहिले छोडिसकेपछि होइन होइन अहिले पनि भन्छु हजुरबुवा हो तर उहाँ धेर खेल्नुभयो भयो क्या राजनीतिकमा धेर खेलेको पनि राम्रो भएन त्यसै त्यही भएर उहाँलाई मेरो एउटा सुझाव के भने हजुरबुवालाई होइन अब धेर नखेल्नुहोस् हजुरबुवा होइन अहिले प्रतिपक्ष नै तपाईँको लागि ठिक हुन्छ किनभने मैले दुई महिना अगाडि यो सरकार भन्नुभन्दा पहिला पनि मैले हजुरबुवालाई भनेको थिएँ यो पल्ट हामी सरकारमा नजाउँ हजुरबुवा हामीलाई जनताले म्यान्डेट दिएको छैन हामी प्रतिपक्षमा बसेर गरौँ भनेको हजुरबुवाले रवि लामिसानालाई पनि फकाउनुपर्छ राजेन्द्र लिङ्गेनलाई पनि फकाएर ल्याएर टुवाकै जम्मै भेला गरेर प्रचण्डलाई पनि बोलाएर ल्याएर त्यहाँ गरिदिनुपर्छ तर प्रचण्डले अर्को डिजाइन गराएर छन् अस्ति हजुरबुवाले धोका दिनुभयो यो पल्ट प्रचण्डले धोका दिए बराबर भयो के गेम अहिले विन विन सिचुएसन हजुर भन्ने हजुरबा अहिले हजुरबुबालाई अब सुझाव छ नि हजुरबुवाले ब्याकमा बसेर बरु हामीलाई दुर्गा पर्साको अभियानलाई सहयोग गर्नुभयो भने यो मुलुक परिवर्तन हुन्छ पार्टी छोड्ने हजुरबाको पार्टी छोड्ने अब तपाईँ मलाई त्यस्तो भयो नि त मैले सर्वआरा वर्गको माग नारा उठाउँदा जो गरिबहरू झुनिएर नमरुन् लघुवित्त र सहकारीको पैसा अनि कम्युनिस्ट पार्टी भनेकै सर्वहाराको पार्टी होइन भनेको कि म चाहिँ कम कम्युनिस्ट चाहिँ अब हजुरबुबाले कारवाही गर्नुभयो केही छैन केही छैन मलाई हजुरबुबासँग गुनासो छैन छैन उहाँले चाहिँ एउटा कस्तो भने राजनीतिज्ञ चतुरिय खेलाडी भन्छन् तर उहाँ चतुरिय होइन उहाँले भएको आफ्नो सबै कुरा गुमाइसक्नु भएको छ के को चतोरी होइन होइन त्यस्तो एकछिन प्रधान दुईवटा के गर्नु एकछिन सत्ता चाहिँ प्राप्ति भयो तर मुलुकका युवा विदेश गए उहाँले ल्याएको गणतन्त्रमा उहाँले सुरु गरेका मागमा उहाँ हुनुहुन्छ कि हुँदैन वर्ग जङ्गलदेखि जङ्गलमा बास बास भयो होइन फुटपाथमा मान्छेले चाहिँ नि सागको मुठो पैसा खाना पाउन छोड्यो होइन उहाँले उठाएको भुइँ मान्छेको कुरा र सरवहारा वर्गको कुरा हो नि त सरहारा वर्ग त उहीँ छन् रुकम डोल्पाका मान्छे होइन त्यहाँबाट उद्गम हुन्छ त्यहाँ पच्चिस वर्षको मान्छे साठी वर्षको देखिन्छ होइन ठिक छ उहाँले जनयुद्ध सिद्ध्याइदिनु हेर्दा हेर्दै हेर्नुहोस् उहाँले जनयुद्ध सिद्ध्याइदिनु भयो क्या एउटा जनयुद्ध भन्ने जुन सम्पत्ति थियो कहाँबाट हुन्छ कसले पत्याउँछ हिज कहाँबाट कसले पत्याउँछ उहाँले एउटा कुरो के छ भने काठमाडौँमा कसैको जस्तो अस्ति मैले मास भेला गरेँ नि एक्लो प्रयासमा भयो नि त दुर्गा प्रसाङको एउटा अभियानमा भयो नि त एक्लो पार्टी होइन नि त एउटा दुर्गा परसाङले त्यति उहाँले एक्लै गर्नु त एक्लै उहाँको पहलमा हुन्छ कि हुँदैन कहाँ पुगिसक्नु भएको छ उहाँहरू उहाँहरू कहाँ पुगिसक्नु अहिले जुन मुद्दा छ नि सर्वोच्चमा उहाँको के हुन्छ जस्तो लाग्छ तपाईँलाई मेरो विचारमा अब गणतन्त्र फेलियर भयो होइन र जनयुद्ध नै फेलियर भयो भने जनयुद्ध फेलियर जनयुद्धबाट कुनै पनि उपलब्धि नआइसकेपछि ए त जनयुद्ध गलत फेलियर भयो होइन जनयुद्ध नै फेलियर भयो नि त सत्र हजार मान्छे त अन्नेसेसरी भयो नि त सत्र हजार मान्छेको मरे पाप राज्यले केही पाएन नि झन् राज्य त ध्वस्त भयो नि त राज्यको पैसा सबै बाहिर गयो आर्थिक रूपमा सबै क्राइसिस भयो होइन सबै सिद्धिसकेको छ त देशमा एक एकवटहरू युवा बाहिर पटक पटक कतिपल्ट भन्नु त्यही त के हुन्छ त अब उहाँको मुद्दा उहाँको मुद्दा अब भरिसके उहाँलाई जेल नहोस् भन्छु म चाहिँ किनभने अब बुढो पनि हुनुभयो होइन उहाँले मैले जानेको कुरो अहिलेबाट पनि भन्छु मैले त एकदम राम्रो रिलेसन होइन कतिपल्ट उहाँलाई देख्दाखेरि माया पनि लाग्छ उहाँले सेफ ल्यान्डिङ गर्नुभयो भने अहिले सबैभन्दा राम्रो भनेको भन्नु मैले प्रधानमन्त्री पनि छोडिदिन्छु होइन बरु म मैले जे गरेँ जे भयो भयो होइन कतिवटा प्रेसर भयो होला विदेशी देशी व्यक्तिको होइन त्यसले गर्दाखेरि अब म सेफ ल्यान्डिङ गर्छु भनेर सेफ ल्यान्डिङ गर्नुभयो भने उहाँलाई आजको मितिमा फेरि मान भन्छु भनेको प्रधानमन्त्री छोडिदिने छोडिदिने आनन्दले बस्ने झोलीतुम्बा बोकेर तपाईँले झोलीतुम्बा बोक्नु परेन झोलीटुम्बा पनि त भन्नुभएको म झोलीतुम्बा बोकेर वृन्दावन जान्छु यहाँ सुन्नु न त्यो त सिङ्गल सिङ्गल आएको भए त देखिहाल्थ्यो एमालेसँग त्यतिखेर होइन अब अहिले त म त एमाले पनि रहेन तर म उहाँहरूको विरोध गर्दिनँ उहाँहरूले किन राजनीति गर्न जान्नु भने गणतन्त्र सिद्ध्याउनु भयो त गणतन्त्र त सिद्धियो तपाईँले कुन गणतन्त्र छ भनेको जुन गणतन्त्रमा मान्छे झुन्डिएर मर्न थाले जुन गणतन्त्रमा एक करोड मान्छे छैनन् जुन गणतन्त्रमा चाहिँ नि आज चाहिँ नि संसद भवन अगाडि आएर मान्छे पेट्रोल खनाएर आगो लगाउन थाले पनि गणतन्त्र त गणतन्त्रको नामको छ सत्ता नामको छ कसलाई सत्ता आवश्यक छ आज अप्ठ्यारो परेको मान्छेले दुर्गा सर भनेर मलाई फोन गर्छ उहाँहरू पुलिस प्रशासनको हो अनि आफ्नो कार्यकर्ताको चाहिँ उहाँहरू नेता हो तर जनताको नेता होइन राष्ट्रको नेता होइन उहाँ त उहाँलाई के भन्नु है उहाँ नबोलिदिन बाटो मान्छे हो कहिले एमालेलाई जोत्नुहुन्छ कहिले माओवादीलाई जोत्नुहुन्छ उहाँ <laughs> भयङ्कर दह्रो मान्छे हो खतरा मान्छे हो होइन होइन उहाँ नबोलिकन कसैलाई नरिजाइकन नबिजाइकन नि बोल्नु अब बोल्नु बुझ्दैनन् मान्छे हो अनि बोल्नु हुँदैन नबोलिकन अब अरू धेरै बोलेर बिग्रिन्छ उहाँ नबोलिकन खा भ्याइदिनुहुन्छ ए एकजना असल कम्युनिस्ट विचार भएको मान्छे हो त्यो उहाँ चाहिँ कम्युनिस्ट हो असल कम्युनिस्ट हो होइन उहाँको पार्टी सानो भयो उहाँले गर्न सक्नु भएन तर उहाँ एउटा असल कम्युनिस्ट विचार भएको मान्छे हो म जस्तै मान्छे हो कि किन बाँडेर खाउँ भन्ने मान्छे हो अब मेरो दाई गाउँको दाई हुन् होइन म दाईलाई अब दाई भन्नुहुन्छ हात धोएर पछि पर्नुभएर छैन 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 पछि पछिपट्टि मैले के भनेको थिएँ दाईलाई पनि तपाईँ राजालाई देखाएर तपाईँ रोटी नसक्नुहोस् यदि तपाईँ राजा चाहनुहुन्छ भने तपाईँ चुनावमा नलड्नुहोस् भनेको थियो ए हिन्दू राज्य चाहनुहुन्छ भने चुनावमा नलड्नुहोस् संहिता खारेज गर्नुहुन्छ चुनावमा नलड्नु हुने भनेको थियो तर राजा संहिता र त्यो सबै देखाएर उहाँ मन्त्री हुनुभयो उहाँको मकसद पुरा भयो होइन त्यही भएर त अहिले उहाँलाई अब खै के भन्छ अब त्यो थाहा छैन तर राजन राईलाई म के भन्छु भने आउनुहोस् होइन तपाईँको र हाम्रा मुद्दा मिल्छन् तर तपाईँले चाहिँ अब रोटी तब्का चितले भयो मन्त्री भइहाल्नु भयो त्याग भयो होइन आउनुहोस् फेरि मिलौँ अघि बढौँ उहाँ आउने कि तपाईँ जानेमा म किन जानु उहाँले त गल्ती गरिसक्नुभयो उहाँले पहिले मन्त्री सा एक त सांसदमा उठ्नु हुँदैन तपाईँको मा अभियान र राप्रपा एकीकरण हुने कुनै सम्भावना छ उहाँ आउनुभयो भने हुन्छ तपाईँ जानुभयो भने चाहिँ म त जाँदिनँ मैले मेरो मा अभियान मेरा एजेन्डाहरू गरिबका एजेन्डा हुन् सर्वहारा वर्गका एजेन्डा हुन् म यो एजेन्डा छोडेर म सर्वहारा वर्ग छोडेर अब जाँदिनँ राजासँग त पूर्व राजासँग त धेरै उठ पर्छ तपाईँको होइन अब तपाईँको मेरो अब तपाईँलाई अरूको जस्तो म ढाँट्दिनँ होइन मेरो लगो लगोगोगोगो अहिले जुन सात आठ चोटि भेट भयो मैले गरी भेट हुन्छ भेट हुन्छ मैले अहिले भरे बेलुका भेट्न मन गरेर पनि भेट्छु भेट्नुहुन्छ होइन हो के भन्नुहुन्छ उहाँ यो राप्रपाप्रति चाहिँ उहाँ हाँस्नुहुन्छ म सिधा मान्छे उनीहरू भनेको सिधा मान्छे हुन् क्या त्यही त उहाँको दृष्टिकोणमा राप्रपा भन्ने पार्टी चाहिँ जस्तै राप्रपा राजाको पार्टी भन्छ नि उहाँले कसैलाई दोष लाउनु हुँदैन सन्चै छ उहाँहरूलाई भन्नुहुन्छ केही भन्नु हुँदैन किनभने राजा बोल्ने होइन नि त राजाले बोलेपछि त्यो हुकुम हुन्छ कुरो भन्दा आदेश हुन्छ नि त राजा भनेको त्यही हुमला अहिले पनि उनीहरूको त सिस्टमै त्यही हो अनि पहिले के गणतन्त्र राजा भनेको राजे हो नि कि राजा फ्याँकेँ भनेर अहिले त्यो ती चिया बगानमा पनि राजा हुनुहुन्छ भन्ने त छ मान्छेलाई उहाँ खतरा कम्युनिस्ट हो जेमा पनि मिल्ने आलु जस्तो कम्युनिस्ट यो कम्युनिस्टले उहाँलाई इज्जत गरे विचारविहीन उहाँको विचार कङ्ग्रेससँग पनि मिल्छ एमालेसँग पनि मिल्छ माओवादीसँग पनि मिल्छ मिल्दा मिल्ने उहाँले मौका पायो भने राजासँग पनि मिल्छ तर उहाँ भन्नुहुन्छ के त मलाई थाहा छ यस्तो र उस्तो भन्नुहुन्छ राजा हिँड्दाखेरि उहाँ डराउनुहुन्छ राजाले हिँड्नु पनि भएन क्या राजा मन्दिरमा गयो भने पनि कराउनुहुन्छ मेचीमा गएर चाहिँ नि ऊ गयो भने पनि पानसमा दियो बालो भने पनि डराउनुहुन्छ अनि कुरा निकालिहाल्नुहुन्छ माखो केही मारेको छैन माखो जिरो यत्रो उमेरमा पनि चुनाव चुनाव छ छ यस्तो नि लाटो देशको अब अरू उपाय नभएपछि के चाहिँ गर्नु त हौ मान्छेले गतिला मान्छे सबै बाहिर पठाइहालेँ के को कम्युनिस्ट विचार भएको मान्छे हो उनीहरू दुईजना दाजुभाइ सोही मान्छे उ गर्नुभएको छ उहाँहरू चाहिँ दुईजना क्रिस्चियनको मान्छे हो पास्टर हो उहाँहरू दुइटै मैले विश्वप्रकाशजीलाई दुःख साथ भन्नुपर्छ हिन्दू राज्यको चाहिँ कुरा नउठाउनु हो दुर्गाजी भन्नुभयो क्या भनेपछि वैदिक सनातन हिन्दू राज्यको विपक्षमा उहाँ हुनुहुन्छ भनेदेखि नि पास्टर हो कि होइन उहाँ यो कुरा बुझ्नु होइन कुरा नउठाउनु भनेको थिएँ पास्टर भइहाल्छ मान्छे होइन जब कि हेर्नुहोस् इस्लामहरूको देश छ मुस्लिमको देश छ क्रिस्चियनको देश छ होइन हाम्रो चाहिँ देश हुनुपर्छ कि पर्दैन दे एउटा वैदिक सनातन सबै धर्मलाई मान्ने हुनुपर्छ कि पर्दैन अर्को पाटो भयो उहाँहरू कसरी क्रिस्चियन हुनुभयो होइन जब उहाँहरू त क्रिस्चियनै हो नि क्रिस्चियन हिन्दूको कुरो नउठाउने भनेपछि उठाउनु हुँदैन है दुर्गाजी यो चाहिँ फेरि ऊ हुन्छ विवाद हुन्छ भन्नुभएको मलाई भनेपछि के, के फितलो कुरा भयो फितलो होइन रियल्ली कुरा हो हो मैले वास्तवमा मान्ने भनेको नेता चाहिँ उहाँ हो क्या एउटा चियाबाट चिया, चिया बेचेर इन्डियालाई आज महान् इन्डिया र संसारमा हेर्नुहोस् चिनाउने चिनिने ने नेता हुनुभयो क्या एउटा रेलको लिखमा चिया बेचेर तपाईँको आदर्श मानै हो मेरो आदर्श पुरुष भनेको उहाँ हो म मान्छु मलाई अहिले पनि के लाग्छ फिलिङ हुन्छ थाहा मेरो प्रधानमन्त्री चाहिँ उहाँ जस्तो लाग्छ क्या रियल्ली नेपालको प्रधानमन्त्री मोदीलाई बनाइदिने होइन मोदीलाई बनाइदिएको होइन मलाई फिलिङ त्यो हुन्छ क्या यस्तो प्रधानमन्त्री चाहिँ मेरो भइदिएको भएदेखि उहाँको त कुरै नगरौँ उहाँले विपा सम्झौता गरिदिएर नि आज किसान सबै मर्या छन् उहाँले गर्दा उहाँको कारणले किसान सबै सिद्ध्याउने नि उहाँ हो हेर्नुहोस् त राजनीतिकमा त्याग गर्नुपर्छ भन्नुहुन्थ्यो अस्ति छोरी उठाउनु हो कत्रो त्याग रहेछ त उहाँको कुरै नगरौँ हेर्दा पनि अब उहाँ त राजा भइहाल्नुभयो उहाँ एउटा शालिन मान्छे है देशप्रति चिन्ता भएको मान्छे हो जो सुनिल जोसी हो नि किनभने मैले भनेको थिएँ उहाँलाई तपाईँ अघि बढ्नुहोस् आउनुहोस् जनतालाई साथ दिनुहोस् म कसरी आउँ कसको मलाई विश्वासै छैन भन्नुभयो विश्वास गर्नुहोस् तपाईँ देश बनाउनेको मान्छे देश बनाउने मान्छे हो म देश जोगाउने मान्छेको सन्तान हो अनि कसरी भन्नुभयो तपाईँ पृथ्वीनारायण शाह तपाईँको जिजु उहाँले करन देश एकीकरण गर्नुभयो सिन्धुलीमाडीको लडाइँमा मेरा जिजु स्वर्गीय रामचन्द्र प्रसाईले दुई हजार मोर दिएर त्यतिखेर पृथ्वीनारायण शाहलाई सापडी दिएर सेना निर्माण गरेर सिन्धुलीमाडीको लडाइँमा सहयोग गरेर जोगाउनु भएको थियो देश बचाउने मान्छे हो मेरो देश बनाउने मान्छे तपाईँ देश जोगाउने मान्छेको सन्तान म हुँ दुईजना मिलेपछि यो देश जोगिन्छ राष्ट्र जोगिन्छ भनेर मैले भनेको थिइनँ ल्याइदिनु भयो ल्याइदिएँ मैले मेचीको पुलमा विवाद विवाद कसरी तान्नुभयो आउनुहुन्छ काठमाडौँ आउनुहुन्छ तपाईँलाई म भन्छु त ज्ञानेश्वर बानेश्वरमा आउनुहुन्छ सधैँ आउनुहुन्छ आउनुहुन्छ होइन सधैँ होइन तपाईँको कार्यक्रम हुँदाखेरि बानेश्वरमा आउनुहुन्छ म आउनुहुन्छ एकपल्ट आइदिनु हुन्छ जुन दिन उहाँ पाइला टेक्नुहुन्छ नि त्यो दिन परिवर्तन हुन्छ ए तपाईँको बानेश्वरमा हुने आन्दोलनमा उहाँ आउनुहुन्छ त्यो दिन आउनुहुन्छ होइन उहाँहरू किन डाइरहेको छ नि त सबैजना किन गलत काम गरिरहेको छ त कति दिन पुलिस र सेना लाउने अझै पर्खिन्न पाँच वर्ष होइन त पुलिसै हुँदैन पुलिसमा जागिर खाने मान्छे सबै बाहिर गएका गएछन् स मान्छे जति जन्मिने बाहिर हुँदैछ अलिक दिनमा हेर्नु यिनीहरूले पुलिस र आर्मी पाउँदैन जुन दिन तपाईँको अब बानेश्वरमा हुने आन्दोलनमा उहाँ पाइला टेक्नुहुन्छ त्यो दिन व्यवस्था परिवर्तन हुन्छ पर्खिन्न व्यवस्था परिवर्तन हुनैपर्छ यो व्यवस्था परिवर्तन नभइकन राज्य राष्ट्र नै रहँदैन अब हामी लगभग कार्यक्रमको अन्तमा आएका छौँ र एकवटा सेगमेन्ट छ त्यो सेगमेन्ट यदि हामीले यहाँ चाहिँ देखाएनौँ भने दर्शकहरूले गाली गर्नुहुन्छ मात्र दर्शकहरूका लागि त्यो सेगमेन्ट तपाईँलाई साथ छँदैछ दुईवटा मध्ये एउटा छान्ने सुरु गरौँ गरौँ त सुरुमै नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मैले त अहिले मलाई मनपर्ने मान्छे त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हुन् राप्रपाका दुई अध्यक्षहरू एकजना राप्रपा नेपालका एकजना राप्रपाका राजेन्द्र लिङ्गदेन कि कमल थापा म राजेन्द्र छान्छु झापाका दुई नेपाली काङ्ग्रेसका प्रखर नेता कृष्ण सिटौला विश्व प्रकाश शर्मा प्रकाश शर्मा विश्व प्रकाश अहिले कि राष्ट्रपति विद्यादेवी भण्डारी कि अबका राष्ट्रपति रामचन्द्र पौडेल विद्यादेवी भण्डारीलाई विद्यादेवी भण्डारी प्रचण्ड पुत्री दुवै रेणु दाहाल कि गङ्गा दाहाल रेणुलाई रेणु दाहाल तपाईँसँग नजिक रहेका एकजना गुरु एकजना माता गुरु पुष्कर खतिवडा कि सविता माता गुरु पुष्कर खतिवडा गुरु पुष्कर खतिवडा दुबईका राजकुमार भनिने जुमल अल मुक्तुम कि पूर्व युवराज राज दु, दुबईका राजकुमारलाई मान्छु दुई पूर्व प्रधानमन्त्रीकी कि श्रीमतीहरू आर्जु देव राणा कि राधिका साक्य राक राधिका साक्य हजुरआमा तपाईँको अभियानमा अति नजिकबाट सपोर्ट गर्ने दुई सञ्चारकर्मीहरू रमा सिंह कि मोनिका सिंह मोनिका सिंह मोनिका सिंह हस् एकदमै राम्रो खेल्नु भयो झकधकी थानिदिनु भयो र कार्यक्रममा आइदिनु पो केही यो प्रश्नहरूले गरेन भन्ने छ भनेदेखि छैन अब मेरो कुरा केही पनि छैन फर्स्ट कार्यक्रममा आइदिनु भयो धेरै धेरै धन्यवाद यहाँलाई यहाँलाई पनि धेरै धेरै धन्यवाद यदि जेलको हाम्रो गफ सुनिदिनु भएकोमा अब गफ के कस्तो लाग्यो त्यो त यहाँले प्रतिक्रिया दिनुहुन्छ नै आगामी साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी प्रस्तुत हुनेछौँ तबसम्मलाई मलाई र मेरो इन्टार टिमलाई बिताइदिनुहोस् जहाँ जाँदै बारदली परिवार यो अनामनगरमा छ जसले हामीलाई यो लोकेसन प्रोभाइड गराएको छ मलाई विशेष धन्यवाद दिँदै आगामी साता हाम्रो भेटघाट हुनेछ सबैको जय होस् Subedi show it's an ap1 presentation